दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरुलाई हार्दिक स्वागत छ। म अन्जु चौधरी। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्यूजमा हरेक बिहीबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेशमा कोभिड महामारीको अवस्थामा देखिएको अक्सिजन अभावको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न 60 करोड रुपैयाँ बराबरको योजना बनाएको छ। दैनिक 1000 सिलिन्डरका दरले अक्सिजन उत्पादन गर्ने 10 वटा प्लान्ट स्थापनाका लागि आवश्यक तयारी सुरु गरिएको लुम्बिनी प्रदेश सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। रूपन्देही स्थित हाम्रा संवाददाता हरिश ढकालले तयार पारेको यो सामग्री अबको प्रस्तुतिमा। लुम्बिनी प्रदेशमा कोभिड महामारीको अवस्थामा देखिएको अक्सिजन अभावको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न 60 करोडको योजना बनाइएको छ। दैनिक 1000 सिलिन्डरका दरले अक्सिजन उत्पादन गर्ने 10 वटा प्लान्ट स्थापनाका लागि आवश्यक तयारी सुरु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बाँकी अब नयाँ प्रोजेक्ट निम्ति हामीले अनुमानित रूपमा गर्ने हो भने झन्डै 60 करोडको प्रस्ताव हामीले चाहिँ योजना बनाउने अनुमानित लक्ष्य छ। त्यसलाई प्राविधिक रूपले भोलि चाहिँ खर्च गर्ने हैसियत र कामको हिसाबले कति हुन्छ त्यो घट्न पनि सक्छ र त्यो बढ्न पनि सक्छ। तर प्लानिङ वेमा जाँदाखेरि यति बेला अक्सिजन प्लान्टको अभावले गर्दा, सिलिन्डरको अभावले गर्दा जुन पीडा जुन अस्पतालले भोग्नु परेको छ त्यो पुरा गर्नको लागि हामीलाई झन्डै 20 वटा अक्सिजन प्लान्ट आवश्यक हुन्छ। त 20 वटा अक्सिजन प्लान्टमध्ये 10 वटा अक्सिजन प्लान्ट लुम्बिनी प्रदेशले प्राप्त गर्यो भने एक दिनमा एउटा प्लान्टले 1000 सिलिन्डरको चाहिँ ग्यास उत्पादन गर्छ। त्यसको तयारीको निम्ति यो चाहिँ विदेशबाट ल्याउनु पर्ने, फ्रान्सबाट ल्याउनु पर्ने हामीले सप्लायर खोजिरहेका छौँ। यसको नेतृत्वको रूपमा हाम्रो उपाध्यक्ष प्रदेश सहायक उपाध्यक्ष ईश्वर गौतमले गिरेगारी गर्नुभएको छ। हाम्रो भर्चुअल मिटिङबाट यो कुरा भइरहेको छ। यसलाई खरिद प्रक्रियामा लानको लागि पैसाको सुनिश्चित गर्नको लागि प्रदेश सरकारले यसलाई अगाडि अग्रसारित गर्ने योजना बनाइरहेका छौँ। फ्रान्स लगायतका मुलुकबाट अक्सिजन प्लान्ट खरिद गरी ल्याउनका लागि आवश्यक नीतिगत र विधिगत निर्णय गरी अघि बढ्ने तयारी भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भोज प्रसाद श्रेष्ठले बताउनु भएको छ। यदि यो 1 महिनाभित्र अथवा 2 महिना 1.5 महिनाभित्र कति प्राविधिक रूपमा G2G गर्दाखेरि लाग्छ त्यो समयलाई आकलन गरेर यदि तदनुसार रूपमा सरकारले त्यो ढङ्गले अगाडि बढ्ने प्रयत्न गरिरहेको छ स्वास्थ्य मन्त्रालय र हाम्रो प्रदेश सरकार र निश्चितमा सङ्घीय सरकारले अविलम्ब यसलाई सहयोग गर्ने कुरामा हाम्रो यही क्षेत्रको माननीय विष्णु पौडेलसँग हाम्रो जानकारी छ। उहाँले भन्नुभएको छ स्रोतको अभाव हुन दिन्न, यसका निम्ति तपाईँहरूले प्रक्रियासँग प्रदेश सरकारले अगाडि बढोस् भन्ने कुरालाई हामीले आश्वस्त साथ लिएका छौँ। हामीलाई विश्वास छ स्रोतलाई चाहिँ हामीले व्यवस्थित गर्न सक्छौँ। प्रदेश योजना आयोगका उपाध्यक्ष लगायतको उच्च स्तरीय टोली कसरी छिटो छरितो ढङ्गले अक्सिजन प्लान्ट खरिद गरी ल्याउन सकिन्छ भनेर लागिरहेको मन्त्री श्रेष्ठले खुलाउनु भएको छ। कोभिड महामारीको वर्तमान अवस्थामा अस्पतालहरूमा भएको अक्सिजन अभाव, आइसियु बेड अभाव लगायतका समस्या प्रभावकारी ढङ्गले समाधान गर्न दैनिक रूपमा सरोकारवालाहरूबीच छलफल र अन्तर्क्रिया भइरहेको मन्त्री श्रेष्ठले बताउनुभयो। मन लाग्छ चाहिँ सबै जिल्लाहरूमा सिलिन्डरको अभाव छ, सबै जिल्लामा अक्सिजनको अभाव छ। त्यसले चाहिँ कतिपय पठाएका सिलिन्डरहरू नहुँदा, भर्न नपाउँदा त्यहाँ पनि मान्छेको मृत्यु गर्न बाध्य भइरहेको अवस्था छ। यसमा सबै जनप्रतिनिधिहरू चाहिँ लागिरहनु भएको छ, सिडी साहबहरू लागिरहनु भएको छ र त्यो कुरा हामीलाई थाहा छ। किनभने 3000 सिलिन्डर दैनिक आवश्यकतामा हामीसँग परिपूर्ति हुने सिलिन्डर भनेको झन्डै 1500 भन्दा बढी छैन। आधै नपुग चाहिँ समस्यालाई हल गर्नुभएको हुनाले भएको सिलिन्डरलाई चक्रमा घुमाउँदाखेरि कहिले कहिले चाहिँ विविध खालका बाहिर सूचना आएको सुनिन्छ। तर त्यो हाम्रो योजना के छ भने जहाँ
मृत्युसँग नजिक छ त्यो ठाउँमा अक्सिजन पुर्याउनु परेको हुनाले दिएको सिलिन्डर पनि त्यहाँबाट तानेर अनि त्यो ठाउँमा पुर्याउँदाखेरि भएको चाहिँ घटनाहरू हुन्। त्यो घटनाहरू आवश्यकताले गरिएको हो, कुनै किसिमको त्यो चाहिँ अपवाहको रूपमा चाहिँ जुन आएको छ ती कुरा गलत हुन्। लुम्बिनी प्रदेशमा दैनिक 3000सम्म अक्सिजन सिलिन्डर आवश्यक रहेको जानकारी गराउँदै मन्त्री श्रेष्ठले तत्काल अक्सिजन आपूर्ति व्यवस्था मिलाउन आवश्यक प्रबन्ध भइरहेको पनि बताउनुभयो। कोरोना भाइरसको संक्रमणबाट बच्ने उपायहरू। हाल नेपालमा कोरोना संक्रमण फैलिने क्रम दिनानुदिन बढिरहेको छ। बालबालिका, युवा युवतीदेखि ज्येष्ठ नागरिकसम्म सबै उमेर समूहका मानिसहरूमा यो रोगको संक्रमण फैलिरहेकाले तपसिलका उपायहरू अपनाई कोरोना भाइरसको संक्रमणबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कौँ। घर बाहिर निस्कनै परे अनिवार्य मास्कको प्रयोग गरौँ। मास्क नाक र मुख छोपिने गरी लगाउँ। प्रयोग गरिएका मास्क विसर्जन गर्नुपर्ने भए बन्द डस्टबिन वा प्लास्टिकको झोलामा बन्द गरेर 5 दिनमा फाल्ने गरौँ। घर तथा सार्वजनिक स्थानमा जथाभावी नथुक्ने र प्रयोग गरेको मास्क जथाभावी नफालौँ। अर्को व्यक्तिसँग कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गरौँ। बेला बेलामा साबुन पानीले हात धोऊँ वा सेनिटाइजरले हात सफा गरौँ। हात नमिलाउँ, बरु टाढैबाट नमस्कार गरौँ। खोक्दा वा हाच्छिउँ गर्दा नाक र मुखलाई रुमाल वा कुइनोले छोपौँ। सकभर कुनै पनि भिडभाड हुने कार्यक्रम वा समारोह नगरौँ। कोरोना संक्रमणको शंका लागे तुरुन्त जाँच गराउँ र नमुना दिइसकेपछि रिपोर्ट नआएसम्म अरूबाट टाढै बसौँ। संक्रमण देखिए स्वास्थ्यकर्मीको सल्लाह बमोजिम आइसोलेसनमा बसौँ र स्वास्थ्यमा थप समस्या देखा परेमा तुरुन्त अस्पताल जाउँ। विदेशबाट आउने सबैजना 10 दिन अनिवार्य क्वारेन्टिनमा बसौँ। PCR नतिजा नेगेटिभ आए पनि 10 दिन अनिवार्य क्वारेन्टिनमा बसौँ। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, रूपन्देही। दर्शकवृन्द, लुम्बिनी प्रदेश सरकारले अहिले छुट्टै मन्त्रालयका रूपमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्थापना गरेको छ। बढ्दो कोरोना महामारीका बीच स्थापना भएको यो मन्त्रालय अहिलेको आवश्यकताले जन्माएको मन्त्रालय पनि हो। स्वास्थ्य सेवालाई विशिष्टीकृत ढङ्गले सम्बोधन गर्ने गरी मन्त्रालय स्थापना भएपछि स्वास्थ्य महामारीसँग लड्न समेत सहज हुने विश्वास मन्त्रालयको छ। स्वास्थ्य क्षेत्रमा देखिएको समस्यालाई सम्बोधन गर्न अल्पकालीन र दीर्घकालीन योजना बनाएर अघि बढ्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भोज प्रसाद श्रेष्ठले बताउनु भएको छ। मन्त्रालयको भावी योजना र कोरोना संक्रमण नियन्त्रणमा भइरहेका प्रयासमा केन्द्रित भएर मन्त्री श्रेष्ठसँग एनटिभी कोहलपुरले गरेको यो विशेष संवाद अबको प्रस्तुतिमा। यसभन्दा अगाडि चाहिँ यो स्वास्थ्य क्षेत्र पनि सामाजिक विकास मन्त्रालय अन्तर्गत नै थियो र अहिले मात्रै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भनेर नयाँ मन्त्रालय कायम गरियो। वास्तवमा यो चाहिँ अहिलेको कोभिड नियन्त्रणलाई चाहिँ प्रमुख मुद्दा ठानेर यो मन्त्रालय स्थापना भएको हो कि यो स्थापना हुनुका पछाडि अन्य कारणहरू पनि छन्? मूलत कोभिडले नै यो कुरालाई माग गर्यो, जसले काम केन्द्रित योजना र एउटा सक्षम चाहिँ जनशक्ति परिचालन गर्नमा चाहिँ राजनीतिक नेतृत्वले चाहिँ एउटा दृष्टिकोण बनाउने सकेन भने, यसको राज्यको सम्पूर्ण निकाय परिचालन गर्न सकेन भने यसको अवस्था नाजुक हुन्छ नै। त्यो परिवेशले यो प्रदेशले जुन खालको स्वास्थ्य र जनसङ्ख्या मन्त्रालय र महामारीसँग जोडेर जुन आवश्यकता महसुस गर्यो, त्यसका निम्ति प्रदेशले एउटा एक खालको भन्ने भने नयाँ प्रदेशहरूमा यसले देखाएको छ र यसको सिको अरू प्रदेशले पनि गर्दैछ र गण्डकीले त भर्खरै त्यो चाहिँ मन्त्रालय यसमा केन्द्रित गरेको छ। अन्य प्रदेशले पनि मलाई लाग्छ कि यो नगरी चाहिँ कुनै धर छैन। भनेको अहिलेको आवश्यकताले जन्माएको मन्त्रालय हो भन्दा स्वाभाविक हुन्छ। एकदम अहिलेको परिवेशमा हेर्दा यो स्वाभाविक छ। अनि जस्तो मन्त्रालय भर्खर स्थापना भयो र मन्त्रालयका जुन योजनाहरू छ त्यो आम प्रदेशवासीसम्म पुर्याउनुको लागि पक्कै पनि त्यस मार्फतमा संयन्त्रहरू आवश्यक पर्छ। निर्देशनालयहरू होला, अन्य जिल्ला कार्यालयहरू होला, जो यसभन्दा अगाडि सामाजिक विकास मन्त्रालयको मार्फतमा थिए। भनेपछि ती संरचनाहरू पनि यस मन्त्रालय अन्तर्गत ल्याउने काम सकिसक्यो? मूलतः सामाजिक विकास मन्त्रालयका विभिन्न कम्पोनेन्टमध्ये स्वास्थ्य र जनसङ्ख्यालाई यसमा चाहिँ केन्द्रित र रूपान्तरण चाहिँ गरिएको छ। र अहिले नयाँ कार्यालय व्यवस्थापनमा हामीले जुन खालको कर्मचारी व्यवस्थापन कुरा छ, त्यसमा सरकारको पुरानो परम्परागत सोचले गर्दा यसलाई अझै पनि ध्यान नदिएको देखिन्छ। यसमा प्राविधिक जनशक्तिलाई प्रोत्साहित गर्ने खालको
र त्यसको जनशक्ति मापनमा त्यसको प्राथमिकता केही प्रशासनिक अरू अन्य क्षेत्रमा बरु केही न्यूनता गरेर भए पनि यो खालको परिवेश खडा गर्नुपर्ने थियो। पुरानै ढर्राको कर्मचारी व्यवस्थापन गर्ने सोच र त्यसलाई अझै पनि पुरानै ढर्राबाट हेर्ने दृष्टिकोणको कारणले जुन खालको हामीले सोचेका छौँ त्यस्तो हुन सक्ने अवस्था अझै पनि न्यून देख्छु म। तर यति बेला चाहिँ छाती फुकाएर काम गर्नुपर्ने हुन्छ, किन जनताको जीवन अरू विकासभन्दा महत्त्वपूर्ण हुन्छ भन्ने कुराको चाहिँ अवस्थामा आइपुगेका छौँ। मन्त्रीजी, यो कोभिडको सङ्क्रमण एकदमै भयावह स्थितिमा पुगेको बेलामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्थापना गरियो। यसले स्वाभाविक रूपमा मातहतका निकायहरूलाई, मातहतका संरचनाहरूलाई अगाडि बढ्नलाई सहज पुगेको छ कि एक्कासी चाहिँ सामाजिक विकास मन्त्रालयबाट अलग गएपछि झन् काम गर्नलाई अलमल भएको? यो काम केन्द्रित हिसाबले यो महत्त्वपूर्ण छ र हामी त्यसतर्फै उन्मुख छौँ। हाम्रो जीवन जोगाउने यही मन्त्रालय भन्ने कुरा महसुस गराउनुपर्छ र त्यो महसुस यो 15 दिनमा धेरै प्रतिशतले माथि उठ्याछ भन्ने लाग्छ। त्यसको आधारहरू के हुन सक्छ? यसको मूल आधार भनेको के हो भने हामीले कर्मचारी व्यवस्थापन जनप्रतिनिधिहरूको जवाफदेहिताको प्रश्न एकीकृत गरेका छौँ। नम्बर 1 हामीले एक खालको भन्यो भने स्रोतको अभावमा पनि विभिन्न सरकारका चाहिँ विज्ञहरूलाई हामीले एउटा एकीकृत विशेषज्ञ समूह बनाएका छौँ। त्यसले हर तरहका म्यानेजमेन्टको पक्ष अनि त्यसको प्राविधिक पक्षमा त्यसले स्वाभाविक रूपमा एउटा ध्यान पुर्याएर सल्लाह र निष्कर्ष निकाल्छ र त्यसले बनाएका योजनामा हामीले विशेष गरी अहिले 3टा योजना प्रमुख छन्। एउटा स्वास्थ्य क्षेत्रको परिचालन र यसको पूर्वाधार निर्माणको कस्तो नीति अवलम्बन गर्नुपर्छ, एउटा त्यो दृष्टिकोणमा हामी गएको छौँ। अर्को अस्पताल बेस्ड एउटा कोष निर्माण र त्यसमा आधारित चाहिँ स्वायत्तता र समन्वय र त्यसले चाहिँ के गर्छ भन्दाखेरि नजिकको अस्पताल मेरो बाँच्ने थलो हो भन्ने कुराको एउटा जनतामा भावनात्मक जागृत गर्छ र हामीले स्रोतको परिचालनमा महत्त्वपूर्ण भूमिका खेल्छौँ र जनताको सहभागिता त्यहाँ पाउँछौँ। हामीले यो प्रदेशको हकमा पहिलो चरणमा हामीले 60 करोडको बजेट यसको आवश्यक हुन्छ, तात्कालिक, मध्यकालीन अथवा चाहिँ त्यसको आवधिक र दीर्घकालीन कोभिडसँग जोडेर त्यो बजेटलाई केन्द्रित गर्दा असारसम्मको योजनालाई हामीले भन्नुपर्दाखेरि 57 करोड रुपियाँ चाहिँ के सङ्घीय सरकारले यो विभिन्न जिल्लाको एचडियू व्यवस्थापन, अक्सिजन प्लान्ट व्यवस्थापन अनि त्यसमा विभिन्न कोभिड सामग्रीहरूको व्यवस्थापन जस्ता महत्त्वपूर्ण चाहिँ पूर्वाधार निर्माणदेखि लिएर जोडिएका प्रश्नहरूमा यसले पर्याप्त सहयोग गर्यो, जसको निकटता चाहिँ विशेष गरी मेरो क्षेत्रकै मान्य अर्थमन्त्री भएको कारणले यो प्रदेश सौभाग्यपूर्ण छ भन्ने मलाई लाग्छ र अब त्यो रकम हामीले प्राप्त गरेका छौँ। त्यसको लागि के संयन्त्र बनाउँदै हुनुहुन्छ? स्वाभाविक रूपमा हामीले त्यो कुरालाई के कुरा गरेका छौँ, स्थानीय तह यो डिसिसिएमसीलाई र स्थानीय तहलाई र स्वाभाविक रूपमा मैले भर्चुअल मिटिङद्वारा ती चाहिँ प्रशासनिक यन्त्रलाई कसरी खर्च गर्ने भन्ने विषयको कोभिड विशेष जुन अध्यादेश छ आउँदैछ, सङ्क्रामक ऐनले देखाएको चाहिँ सार्वजनिक खरिद ऐन छ, त्यसमा भएका चाहिँ रूपहरूलाई चेन्ज भएको छ र त्यसलाई बोक्न सक्ने काम चाहिँ हामीले त्यो प्रशासनिक यन्त्रको जहाँ गाउँ गाउँमा छन् त्यसलाई हामी चुस्त बनाउन सक्नुपर्दछ। बजारमा सप्लायरहरू खोज्न सक्ने हैसियत भएको अस्पतालहरू छैनन्। जो सप्लायरहरू काठमाडौँ बस्छन्, विभिन्न छरिएर बसेका छन्, उनीहरूसँग सम्पर्क समन्वय उनले गर्न सक्दैनन्। त्यस्तो किसिमको प्रशासनिक चाहिँको अक्षमले स्वाभाविक रूपमा हामीले यो खर्च गर्ने हैसियत चाहिँ गुम्छ। त्यसकारण हामी त्यसतर्फ उन्मुख भएका छौँ र हामी जनप्रतिनिधि स्थानीय तहलाई घचघचाइरहेका छौँ कि आएको बजेटलाई तपाईँहरू अस्पताल केन्द्रित गर्नु, सहयोग गर्नुहोस्। जस्तो यहाँले भन्नुभयो नि सङ्घीय सरकारबाट जुन रकम प्राप्त भएको छ त्यसलाई खर्च गर्ने सन्दर्भमा प्रदेश सरकारले अथवा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफैले एउटा पालिका स्तरमा संयन्त्र बनाइदिनु पर्ने होइन र अथवा पालिकाले चाहिँ हामी यस्तो संयन्त्र बनाउँछौँ र त्यसमार्फत खर्च गर्छौँ भनेर पालिका स्तरबाट त्यो बजेट माग गर्नुपर्ने हो? अब हाम्रो काम के छ भने एउटा समन्वयात्मक र निर्देशात्मक हुन्छ र हामीले तिनीहरूलाई हाम्रो संविधानले प्रदत्त गरेको अधिकार भनेको हामीलाई दिएको उनीहरूले चाहिँ स्थानीय तहहरूको चाहिँ सञ्चालन र व्यवस्थापन के क्षेत्रमा गर्ने अनुगमन भनेको छ। अनुगमन भनेको चाहिँ केवल त्यो के हुन्छ भने स्वायत्तताको सँगसँगै अनुगमनको प्रणालीमा हो हैन। त्यो प्रावधानलाई चाहिँ हामीले संयन्त्र ढङ्गबाट अब स्थानीय तहलाई चाहिँ अस्पतालसँग जोड्ने, अस्पताल त केन्द्रले पनि चलाएको छ, सङ्घीयले पनि चलाएको छ, अस्पताल प्रदेश स्तरीय पनि छ, अस्पताल स्थानीय स्तरको पनि छ। तर यहाँ के छ भने यसको समन्वयात्मक रूप र आखिर विकासको अड्डा भनेको स्थानीय तह हो।
उसको भूगोलले त्यहीँका जनता र त्यही शेर्पा जनताको निम्ति स्थानीय सरकार बनाइएको छ। तर के छ भने बुझाइमा अलग अलग चाहिँ सरकार हुन् कि भन्ने आभास हुन्छ, जहाँ अधिकारको चाहिँ लडाइँप्रति उनीहरू सचेत देखिन्छन्, तर कार्यान्वयनको समन्वयात्मक पाटो र मूल केन्द्रित विकास गर्ने थलो स्थानीय तह हो। सबै माथिबाट आएका नीति निर्णयहरूलाई त्यसको समान जवाफदेहिता लिनुपर्छ भन्ने अधिकार त्यहाँ दिएको छ र उहाँमा त्यो भावना जागृत गर्न अझै पनि सकिएको छैन। भने यो त प्रदेश सरकारको बजेट हो, त्यस कारणले यसमा हामीले केही भन्नु छैन। अनि यो त हामीले केही भन्नु छैन भनेर तर्कने सङ्घीय बजेट हो, गरे पनि हुन्छ नगरे पनि हुन्छ, किन अनुगमन गर्न ऊ आउन सक्दैन, ऊ टाढा छ। यो खालको स्थिति छ र उनीहरूलाई सहिलो के छ भने जति बेला प्रदेश नयाँ संरचना थिएन, स्थानीय तहलाई नै सम्पूर्ण अधिकार दिएको थियो केन्द्रले। त्यही चाहिँ नि अब कानुनलाई टेकेर उनको बानी अभ्यास के हो भने प्रदेश छ कि छैन भन्ने कुराको अनुभूति नै थिएन। जब प्रदेश सरकारले आफ्नो काम सुरु गर्यो तब मात्रै प्रदेश सरकार भेटिन थाल्यो, प्रदेश सरकारलाई उनीहरूले नजिक ठान्न थाले र प्रदेश सरकारले गरेका निर्णयहरू कार्यान्वयन हुन थाले, जसको परिणामले अहिले चाहिँ के छ भने प्रदेशको अनुभूति दिलाउने काम यो प्रदेश सरकारले गरेको छ। हजुर मन्त्रीज्यू, अब एकैछिन यो प्रदेशको अहिलेको वर्तमान अवस्थातर्फ लागौँ। अहिले कोभिडको दृष्टिकोणबाट हेर्दाखेरि प्रदेशको अवस्था यहाँले चाहिँ कस्तो छ भनेर चाहिँ हेरिराख्नु भएको छ, कस्तो देखिराख्नु भएको छ? तर हाल यसको डाटाले के भन्छ भने हालसम्म सङ्क्रमितहरूको सङ्ख्या टोटलमा झन्डै 69,000 देखिन्छ भने यसको चाहिँ निको हुने सङ्ख्या झन्डै 52,000 छ हैन। र यसको चाहिँ नि एउटा अहिले सङ्क्रमितहरूको सङ्ख्या 16,000 देखिन्छ भने र हालसम्म मृत्युको सङ्ख्या 1200 देखिन्छ। यो डाटाले के देखाउँछ भन्दाखेरि जुन अगाडि माथि पुगेको थियो त्यो क्रमशः केही झर्ने क्रममा देखिन्छ। जस्तो यहाँले दिएकै डेटाले पनि भन्छ कि अब सङ्क्रमण दर निकै छ प्रदेशमा भन्ने त यहाँले दिएको डेटाले पनि प्रमाणित गर्छ। भनेपछि यसलाई नियन्त्रण गर्न यो सङ्क्रमणलाई कम गर्दै लैजानको लागि प्रदेश सरकारका भावी योजनाहरू के छन् त? मूलतः यो के छ भने जनतालाई लकडाउन र निषेधाज्ञाको कारणले जो बेरोजगार हुन्छन्, जो गरिब छन्, उनको खानपानको व्यवस्थापनलाई स्थानीय सरकार र केन्द्रीय सरकारको राहत नीति के हो, त्यो राहत नीतिको व्यवस्था हामीले निश्चित अवधिसम्म पूर्ण लक, एउटा मान्छे सङ्क्रमित भयो भने 14 दिनसम्म त्यसले असर पार्छ। तर उसको चाहिँ 14 दिनसम्म एउटै थलोमा बस्ने चाहिँ सचेतना र त्यो खालको आवश्यकतालाई, उसको खाद्य आपूर्तिलाई, उसको मनोवैज्ञानिक पीडालाई कसरी सरकारले सम्बोधन गर्छ भन्ने कुरालाई जब स्थानीय तह जो नजिकमा भेटिने सरकार हो, जो प्रदेशले त्यसको समन्वयात्मक काम गर्छ, केन्द्रीय तहले नीति निर्माण काम गर्छ, त्यसलाई सही परिपालना गर्न सकिएन भने कोभिड स्वाभाविक रूपमा यो हामीले नियन्त्रणभन्दा बाहिर हुन्छ। जस्तो मान्छे अघि यहाँले भन्नुभयो नि, जस्तो 14 दिनसम्म ऊ घरमा बसिरहँदाखेरि उसलाई आवश्यक पर्ने खाद्यान्न अथवा चाहिँ दैनिक उपभोग्य सामग्रीहरू चाहिँ स्थानीय सरकारहरूले चाहिँ त्यसको व्यवस्थापन गर्नुपर्छ भन्ने हो। एकदमै त्यो सम्भव छ त? त्यो किन सम्भव छैन? राज्यले आफ्नो जनतालाई अहिलेका स्रोतहरू मान्छेको जीवनसँग जोड्ने कोभिडमा केन्द्रित गर्नुपर्छ। अहिले बजेटहरू त्यस्तो रकम मात्र गर्नुपर्छ। अरू यो भयावहलाई न्यूनीकरण गरेर जनता सचेत गराउन सकियो भने, घरभित्रैबाट टोल समूहबाट गर्न सक्यो भने, जसरी चीनले जुन व्यवस्था गरेको छ कि हामी चीन समाजिक मुलुक हो, हामीले देखेका छौँ त्यहाँ सरकारभन्दा जनता अझै परिपक्व छ, सरकारको निर्देशनभन्दा उनीहरू अझ बढी आफूलाई केयर गर्न सफल भएका छन् भने हामी चाहिँ एउटा लोक कल्याणकारी राज्य भएको नाताले हाम्रो हिजोको चाहिँ दृष्टिकोण छ, जुन काम छ, ती कामहरूलाई हामीले व्यवस्था गर्ने, अव्यवस्थितमा सहयोग पुर्याउने होइन, आलोचनामा रमाउने र घरैबाट आफ्नो चाहिँ अनुशासनको रूपरेखाहरू पालन नगर्ने, हेलचेक्राइ गर्ने, यो खालको परिपाटी जो हामी बौद्धिक रूपले बुझेका र नबुझेका सबैले जुन काम गरिरहेको छौँ यो दुर्भाग्यपूर्ण छ। यसले गर्दाखेरि यो बढ्ने र घट्ने सवालमा यसैमा निर्भर गर्छ। अर्कोतर्फ घर घरमा अल्पत्र परेका कमजोर मान्छेहरूको खाद्य व्यवस्थापन र उनको मनोवैज्ञानिक रूपले चाहिँ त्यसलाई ट्रिट गर्न सकेनन् भने हामीले भने जस्तो यो न्यूनीकरण त्यति तल झर्ने अवस्था आउन सक्छ भन्ने जस्तो मलाई लाग्दैन।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्थापना भएसँगै स्वास्थ्य महामारीसँग लड्न थुप्रै नीतिगत सुधारका प्रयासहरू पनि सुरु भएका छन्। यसको परिणाम अब छिट्टै देखिने अपेक्षा पनि गरिएको छ। मन्त्रालयका योजना, निर्णय र नीतिले मन्त्रालय स्थापनाको औचित्य र आवश्यकता पुष्टि हुने भएकाले लुम्बिनी प्रदेश सरकार त्यो यात्रामा अघि बढिरहेको छ। लुम्बिनी प्रदेशको पूर्वाधार विकास प्राधिकरणले प्रदेशको स्थायी राजधानीको गुरु योजना निर्माणसँगै प्रदेश सरकारले अघि सारेका अन्य संरचनाको विस्तृत परियोजना प्रतिवेदन तयार पार्ने काम गरिरहेको छ। यस्तै प्रदेश सरकारले अघि सारेका आयोजनाहरूको सम्भाव्यता अध्ययनको काम पनि गरिरहेको पूर्वाधार विकास प्राधिकरणले जनाएको छ। प्रादेशिक पूर्वाधार विकास प्राधिकरणले राजधानी सहरको काम बाहेक लुम्बिनी प्रादेशिक अस्पताल र राप्ती प्रादेशिक अस्पतालको विस्तृत परियोजना प्रतिवेदन तयारीको काम गरिरहेको छ। हाम्रा दाङ संवाददाता सन्तोष सुवेदीले प्रदेश पूर्वाधार विकास सम्बन्धी यो रिपोर्ट तयार पारेका छन्। प्रदेश राजधानीको गुरु योजना निर्माण गर्ने मुख्य उद्देश्यले लुम्बिनी प्रदेशको स्थायी राजधानी राप्ती उपत्यकाको बिजोरीमा कार्यालय स्थापना गरेको पूर्वाधार विकास प्राधिकरणले राजधानी सहरको गुरु योजना निर्माण गर्नका लागि परामर्शदात्री संस्था छनौट गरिसकेको छ। छनौटमा परेको परामर्शदात्री संस्थाले राप्ती गाउँपालिकामै मुकाम राखेर भौगोलिक जानकारी लिई आधुनिक राजधानी सहरको परिकल्पना तयार गरी प्रतिवेदन पेश गर्ने पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत ध्रुव मजगैयाँले बताउनु भयो। प्रतिवेदन तयार गर्नुअघि परामर्शदात्री संस्थाले राजधानी घोषणा भएको क्षेत्रका स्थानीयहरूसँग सुझाव समेत लिनेछ। राप्ती गाउँपालिकाका जनप्रतिनिधिहरूसँग एक चरणको छलफल आफै गरिसकेको पूर्वाधार विकास प्राधिकरणले राजधानी सहर कस्तो हुने भन्ने परिकल्पना समेत गरेको पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत ध्रुव मजगैयाँ बताउनुहुन्छ। प्रदेशको राजधानी भनेपछि एक किसिमको नमुना किसिमको र अन्तर्राष्ट्रिय स्तरको र अब नेपालमै पनि अब त्यो किसिमले अब खाली कङ्क्रिटको जङ्गल बनाउने उद्देश्य नलिएर खुला चौरहरू धेरै भएको, खुला एरिया धेरै भएको, अनि हरियाली प्रशस्त मात्रामा भएको र अनि यो नदी किनारहरूमा चाहिँ के अरे ग्रिन पार्कहरू, उद्यानहरू बनाउने अनि रिक्रिएसन मनोरञ्जन स्थलहरू बनाउने ती कुराहरू अनि जोनिङ हाम्रो सोच के छ भनेपछि स्पेसल्ली राजधानी भनेको यो चाहिँ प्रशासनिक क्षेत्र हो। यो औद्योगिक क्षेत्र चाहिँ होइन। यसमा चाहिँ प्रशासनिक क्षेत्र हुँदाहुँदै पनि केही किसिमका व्यवसायहरू, बिजनेसहरू त आफै पनि फस्टाउन सक्छन्। किनभने प्रदेश र राजधानी भइसकेपछि यहाँ बस्ने कर्मचारीहरू, यहाँ आवासमा बस्ने व्यक्तिहरू, उनीहरूको लागि पनि केही सुविधाहरू, बिजनेस कम्प्लेक्सहरू अथवा व्यापारिक भवनहरू यस्ता पनि आवश्यक पर्छन्। त्यसको लागि जोनिङ गरेर आवासीय क्षेत्र एकातिर अनि व्यापारिक क्षेत्र एकातिर अनि बिजनेस कम्प्लेक्सहरू, हाई राइज बिल्डिङहरू बन्ने एरिया एकातिर अनि ग्रिन पार्कहरू, बिचबिचमा हरियाली पार्कहरू, चौडा सडकहरू जहाँ चाहिँ अब हामीले सोचेको अनुसार बिना फुटपाथका सडकै नहुने त्यस्तो किसिमको र अनि यो ओभरहेड तारहरू एउटा पनि नहुने, इलेक्ट्रिक इन्टरनेट टेलिकम्युनिकेसनका सबैका तारहरूलाई चाहिँ व्यवस्थित रूपले अन्डरग्राउन्ड गरेर सुन्दर सहरको परिकल्पना हामीले गरेका छौँ र त्यही अनुसारको टर्म्स अफ रिफरेन्स हामीले कार्यादेश हामीले परामर्शदात्री संस्थालाई दिएका छौँ। उहाँहरूको अब अर्बन प्लानर, अर्बन डिजाइनरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यसको राम्रो प्रारूप बनाउनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ। र अब यसै क्रममा अब यो झन्डै 6 महिना जति लाग्छ होला। अबको 6 महिनाभित्रमा चाहिँ हामीले यो मास्टर प्लान पाउँछौँ। प्रादेशिक पूर्वाधार विकास प्राधिकरणले राजधानी सहरको काम बाहेक लुम्बिनी प्रादेशिक अस्पताल र राप्ती प्रादेशिक अस्पतालको विस्तृत परियोजना प्रतिवेदन तयारीको काम गरिरहेको छ। राप्ती प्रादेशिक अस्पतालको मास्टर प्लान तयार भइसकेको छ भने विस्तृत परियोजना प्रतिवेदन तयारीको काम भइरहेको प्राधिकरणले जनाएको छ। यस्तै नेपाल संस्कृत विश्वविद्यालयमा 500 सिट क्षमताको सभा निर्माण पनि हुँदैछ। प्राधिकरणले यसका लागि आवश्यक परियोजना प्रतिवेदन तयार गरिसकेको छ।
प्राधिकरणले बुटवल भैरवा र कोहलपुर नेपालगञ्ज विद्युतीय बस सञ्चालनका लागि गरेको सम्भाव्यता अध्ययनले दुवै स्थानमा प्राविधिक र आर्थिक दृष्टिले उपयुक्त भएको प्रतिवेदन आएको प्राधिकरणले जनाएको छ। यस्तै लुम्बिनी प्रदेशका 3 स्थानमा महानगरपालिका बनाउने प्रदेश सरकारको योजना अनुसारको कामको सम्भाव्यता अध्ययनको काम भइरहेको पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत ध्रुव मजगैयाँ बताउनुहुन्छ। हामीले एउटा अध्ययन पनि गरेका थियौँ विद्युतीय बस सञ्चालन सम्बन्धमा बुटवल भैरवा र कोहलपुर नेपालगञ्जमा विद्युतीय बसको सम्भाव्यता अध्ययन गरेका थियौँ। त्यो चाहिँ धेरै दृष्टिकोणले प्राविधिक हिसाबले आर्थिक हिसाबले त्यो चाहिँ सम्भाव्य प्रतिवेदन आएको छ। अब त्यसकै आधारमा हामीहरू चाहिँ आगामी हालमा दुईटा सेक्टरमा चाहिँ विद्युतीय बस सञ्चालनको लागि हामीले कार्य सुरु गर्छौँ। यसै गरी हामीले एउटा महानगर सम्भाव्यता अध्ययन भनेर यो लुम्बिनी प्रदेशभित्र 3वटा महानगरको परिकल्पना गरेको थियो प्रदेश सरकारले, जसमा चाहिँ बुटवल तिलोत्तमा भैरवा एउटा महानगर, त्यसै गरी कोहलपुर नेपालगञ्ज अर्को महानगर र घोराई र तुलसीपुर अर्को महानगर र 3वटा महानगरको सम्भाव्यता अध्ययन अहिले करिब सकिने स्थितिमा छ। प्रादेशिक पूर्वाधार विकास प्राधिकरणले राप्ती गाउँपालिकामा प्रदेश सभा भवन निर्माणका लागि टेन्डर आह्वान गरी भवन निर्माणको काम अगाडि बढाइसकेको जनाएको छ। 3 महिनाभित्र सम्पन्न गर्ने गरी सभा भवन निर्माणको काम अगाडि बढेको प्राधिकरणले जनाएको छ। लुम्बिनी प्रदेशको पूर्वाधार विकास प्राधिकरणले प्रदेशको स्थायी राजधानीको गुरु योजना निर्माणसँगै बुटवल भैरवा र कोहलपुर नेपालगञ्ज विद्युतीय बस सञ्चालनका लागि गरेको सम्भाव्यता अध्ययनले दुवै स्थानमा प्राविधिक र आर्थिक दृष्टिले उपयुक्त भएको प्रतिवेदन पनि आइसकेको प्राधिकरणले जनाएको छ। यसबाट समृद्ध प्रदेशको लक्ष्य पूरा हुने अपेक्षा लुम्बिनी प्रदेश सरकारको छ। कोरोना भाइरसको संक्रमणबाट बच्ने उपायहरू। हाल नेपालमा कोरोना संक्रमण फैलिने क्रम दिनानुदिन बढिरहेको छ। बालबालिका, युवा युवतीदेखि ज्येष्ठ नागरिकसम्म सबै उमेर समूहका मानिसहरूमा यो रोगको संक्रमण फैलिरहेकाले तपसिलका उपायहरू अपनाई कोरोना भाइरसको संक्रमणबाट आफू पनि बचौं र अरूलाई पनि बचाउँ। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कौं। घर बाहिर निस्कनै परे अनिवार्य मास्कको प्रयोग गरौँ। मास्क, नाक र मुख छोपिने गरी लगाउँ। प्रयोग गरिएका मास्क विसर्जन गर्नुपर्ने भए बन्द डस्टबिन वा प्लास्टिकको झोलामा बन्द गरेर 5 दिनमा फाल्ने गरौँ। घर तथा सार्वजनिक स्थानमा जथाभावी नथुक्ने र प्रयोग गरेको मास्क जथाभावी नफालौँ। अर्को व्यक्तिसँग कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गरौँ। बेला बेलामा साबुन पानीले हात धोऊँ वा सेनिटाइजरले हात सफा गरौँ। हात नमिलाउँ, बरु टाढैबाट नमस्कार गरौँ। खोक्दा वा हाछ्यौँ गर्दा नाक र मुखलाई रुमाल वा कुइनोले छोपौँ। सकभर कुनै पनि भिडभाड हुने कार्यक्रम वा समारोह नगरौँ। कोरोना संक्रमणको शंका लागि तुरुन्त जाँच गराउँ र नमुना दिइसकेपछि रिपोर्ट नआएसम्म अरूबाट टाढै बसौँ। संक्रमण देखिए स्वास्थ्यकर्मीको सल्लाह बमोजिम आइसोलेसनमा बसौँ र स्वास्थ्यमा थप समस्या देखा परेमा तुरुन्त अस्पताल जाउँ। विदेशबाट आउने सबैजना 10 दिन अनिवार्य क्वारेन्टिनमा बसौँ। PCR नतिजा नेगेटिभ आए पनि 10 दिन अनिवार्य क्वारेन्टिनमा बसौँ। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, रूपन्देही। हवस् दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।